नमस्कार। दुई चार शब्द हामीले ज्ञानको लागि जान्नुपर्ने हुन्छ। दुई चार शब्द जानेमा हामीले सबै कुरा जान्न सक्छौँ। त्यति मात्रै होइन, यो जो दुई चार कुरा छ, यो बाहेक वास्तवमा केही छँदा पनि छैन। त्यस्तो दुई चार शब्द हुन् आश्रय, आत्मा, स्वप्न, सुषुप्ति, शिव, आफू। दुई चार शब्दहरू हुन् आश्रय, आत्मा, स्वप्न, सुषुप्ति, शिव, आफू। यो चारवटा चार दुई छवटाको हामीले अर्थ राम्रोसँग बुझ्यौँ भने हामीले सबै कुरा यथार्थ जान्न सक्ने हुन्छौँ। अथवा यथार्थ जान्नको लागि यी दुई चारवटा शब्द जान्नै पर्ने हुन्छ। अथवा यो जो दुई चार शब्द छ, वास्तवमा यीदेखि बाहेक कुनै केही कहिले पनि छँदै छैन। यो प्रसङ्गमा पहिलो शब्द हो आश्रय। आश्रय भनेको संसारका हामी जे जति छौँ सबैको आश्रय अर्थात् जहाँ हामी रहनु सम्भव हुन्छ, जसले हामी सबैको शरण दिन सक्छ स्थायी रूपमा, अस्थायी रूपमा होइन, स्थायी रूपमा। जस्तो स्थायी जमिन नहुने सुकुम्बासीहरूलाई सरकारले स्थायी जमिनको व्यवस्था गरिदिएको हुन्छ र अस्थायी सुकुम्बासीहरूको स्थायी बसोबासमा परिणत हुन्छ। सरकार धन्य धन्य हुन्छ, किन त्यो व्यवस्था मिलाइदिएको हुनाले। यो दृष्टान्त हो। अब जमिन नहुने सुकुम्बासीहरूले त सरकारबाट जमिन लालफारम पाएर स्थायित्व हुन्छ। तर हामी संसारका छौँ, जे जति छौँ 7-8 अरब, हाम्रो त स्थायी त हाम्रो त छैन। मर्ने बेला कहाँ जाने? के मर्ने सर्नेमै चित्त बुझाउने? यो त असली सुकुम्बासीको परिचय हो। अस्थायी वासमा कतिसम्म बस्ने? 2-4 वर्ष, 10-20 वर्ष, 50-100 वर्ष, 100-150 वर्ष, कति अवधिसम्म हामी अस्थायी भएर बसिराख्ने? खै हाम्रो स्थायित्व? किनभने हामी त मर्ने र सर्नेमा बाध्य भएर बसेका छौँ। एक दिन मर्नै पर्ने, मरेपछि सर्नै पर्ने। सर्ने माने अरू योनिहरूमा 84 लाखको प्रमाण। मर्ने सर्नेमा घुमिरहेपछि त हाम्रो स्थायी व्यवस्था त हाम्रो भएन नि त। हाम्रो स्थायित्व भन्ने त प्रमाणित भएन नि, जसको ठेगान नै छैन। अस्थायी, घुम्या घुमाइ, मर्यो घुम्यो, घुम्यो मर्यो, मर्यो घुम्यो, घुम्यो मर्यो। त्यस कारणले जमिन नहुनेहरू जो सुकुम्बासी छन्, त्योभन्दा पनि बिजोग स्थिति भयो नि त संसारका हामी सबैको, 7-8 अरब मान्छेको। खै त हाम्रो स्थायित्व? कसले दिने हाम्रो स्थायित्व? ग्यारेन्टी कसले दिन सक्छ? जमिन नहुनेहरूलाई त सरकारले दियो, तर जमिन दिने सरकारी अधिकारीज्यूहरू लगायत संसारका हामी जे जति छौँ
जसको स्थायित्व छैन, कति समय रहने हो स्थायित्व छैन, भरे भोलि नै बदलिने हो कि यो जुनी पक्का छैन। यसैले असली सुकुम्बासी जो वर्तमानमा हामी देखिन्छौँ, यसको स्थायी समाधानको जरुरी छ। समाधान हो आत्मा। आत्माले आश्रय दिन सक्छ हामीलाई, त्यो क्षमता छ। किनभने आत्मामा लिएपछि मर्ने र सर्ने दुवै हुनु पर्दैन, त्यो ग्यारेन्टी छ। र संसारका हामी सबैलाई सम्भव छ। एक दुईजना, एक दुई सय, एक दुई लाख, एक दुई करोड होइन, 7-8 अरब मान्छेलाई पनि ग्यारेन्टी छ स्थायित्वको, जहाँ मर्नै नपर्ने, सर्नै नपर्ने, अमरता, परिपूर्णता, स्थायित्व, स्थायी बसोबासको व्यवस्था केवल आत्माले दिन सक्छ। त्यसैले आत्मा हो आश्रय। आश्रय हो जसले आश्रय दिन सक्छ, त्यो हो आत्मा। यसरी हामी सबैको आश्रय हो, आश्रय स्थान हो केवल आत्मा। यसरी हामी निर्धक्क हुन सक्छौँ। यसरी हाम्रो सधैँको लागि स्थायित्व हुन सक्छ, अमरत्व हुन सक्छ, परिपूर्णता हुन सक्छ। यसलाई जीवन मुक्त, देह मुक्त भन्छ, आत्मालाई लिएर। त्यसैले आश्रय हो आत्माको, आत्मा हो आश्रय स्थान हामी सबैको। त्यसैले परम पूजनीय हो आत्मा हामी सबैको लागि, जसले हामीलाई मर्न कहिले पनि नपर्ने, सर्न कहिले पनि नपर्ने, जुन आज अघि हामी ज्यादै पीडित हुँदै आइरहेका छौँ। हामी धेरैचोटि रोएर आएका छौँ, किन हरेकचोटि मरण, हरेकचोटि रुवाई, हरेकचोटि सराई बसाई 84 लाख जन्म। अब कहिले पाप कर्म अनुसार यो सराई बसाई मानिसदेखि तल्लो योनिमा किरा फटेङ्ग्राहरू वृक्षमा कसरी घट्दै जाने, अनि फेरि राम्रा धर्म कर्महरूबाट फेरि स्वर्गतिर जाने, कहिले स्वर्गतिर कहिले नरकतिर, यसरी घुमिया छ। यसको स्थायित्व हो आत्मालाई लिएर मात्रै। त्यसैले आश्रय हो आत्मा, आत्मा हो आश्रय। दुईटा कुरा पहिला यो भयो। यसपछि अगाडि बढौँ। स्वप्न, यो सारा स्वप्न हो। हामीहरूको जो बसाइ हो, 1-2 वर्ष, 10-20 वर्ष, 50-100 वर्ष, 100-150 वर्षको जो बसाइ हो, यो स्वप्नको बसाइ हो। यसलाई लामो स्वप्न भन्छ। तर विडम्बना के भने हामी यस्तो स्वप्नमा बस्दा पनि मानौँ हामी सधैँ रहिरहन्छौँ, आफू सधैँ रहिरहन्छ। मर्ने सर्ने त अरू हुन्, आफू त होइन। मर्ने सर्ने त बुढाबुढीहरू हुन्, युवा युवती होइन। ल, ती एक्सिडेन्टमा बित्नेहरू, भवितव्यमा बित्नेहरूलाई तिनीहरूको सूक्ष्म शरीरसँग हामीले पनि सूक्ष्म शरीरको माध्यमबाट सम्पर्क गऱ्यौँ भने र प्रश्न गऱ्यौँ भने तपाईँको शरीर त आज छुट्यो भवितव्यबाट, एक्सिडेन्टबाट, के तपाईँले हिजोसम्म भोलि मर्छु भन्ने सोच्नु भएको थियो कहिले? त उहाँ पितृले के जवाब दिनुहुन्छ? कहाँ सोच्नु, मर्ने त यस्तो होला भन्ने त उनी थिएन। अचानक एक्सिडेन्ट भयो, शरीर मरिहाल्यो, अचानक भवितव्य भयो, मरिहाल्यो। यस्तो जवाब हामी पाउँछौँ। भने खै त स्थायित्व। त्यसैले यसलाई लामो स्वप्न जानेर यसको समाधान हामीले गर्नै पर्छ।
पहिला आफ्नो उपकार त गर्नु पर्यो नि, पहिला आफ्नो परम कल्याण गर्नु पर्यो, अनि हामी अरूको परम कल्याण गर्न सक्छौँ। पहिला आफ्नो गरेर हामीले अनुभूति गर्नु पर्यो नि, अनुभव गर्नु पर्यो नि। मानिसको चोला हो, बुद्धि विवेक छ, क्या आफ्नो भविष्य सुरक्षित नगर्ने? अवश्य गर्नै पर्यो। स्वप्न रूपले कतिसम्म बस्ने? र ठिक छ, यो स्वप्न पनि सधैँ रहिरहने भए त ठिकै थियो, मर्ने दिन आउँछ नि, अनि त्यति बेला एक्सिडेन्ट भवितव्य त त्यो आफ्नो ठाउँमा जहिले पनि छँदैछ। त्यो एकदम तयार भएर बसेको हुन्छ, जसको लागि पनि, बच्चा यो पनि आयु अवधिको कुराहरूले त कसैलाई छोड्दैन। भनेपछि यो लामो स्वप्नमा अथवा छोटो स्वप्नमा हामी निद्रित भएर निन्द्राभित्र बसेर समय गुजार्ने, बेहोसी भएर, यसैले हामीले होस चाहिँ नि गर्नै पर्यो आफ्नो लागि। आफूले होस गरे अरूलाई पनि होस दिन सकिन्छ। त्यसैले पहिला आफू उत्तीर्ण हुनु पर्यो नि। र यो खास स्वप्नै हो, यो स्वप्नदेखि फरक केही छैन। अब स्वप्नमा पनि दुईटा कुरा छ। एउटा, स्वप्नमा मानिस संसार रूपले चलखेल धेरै भइरहन्छ भने त्यसको आधार पनि अर्को पक्षमा छ नि त। जस्तो बाली नालीहरू, मकै, धान आदि आउने जाने, फसल हुने, फेरि सिद्धिने, फेरि हुने, यस्तो क्रम परिवर्तनीय भए तापनि जो माटो हो, जो पृथ्वी हो, त्यो त स्थायी छ नि त। त्यस्तै सपनामा पनि स्वप्न संसार विभिन्न रूपले आउने जाने गर्छ, तर त्यसभित्र पनि त्यसको आधार जो चैतन्य हो, जो आत्मा हो, जो लगातार रहिराखेको छ, त्यो पक्ष पनि त छ नि त। त्यो पक्षलाई हामीले समात्नु पर्छ। यसरी स्वप्नबाट पनि हामीले स्वप्नबाट जागेर स्वप्नको अधिष्ठानलाई लिएर चैतन्य आत्मा आफू हो भनेर हामीले स्वप्नमा पनि हामी जागेर रहन सक्छौँ। र अर्को कुरा, स्वप्नबाट हामीले के सिक्नु पर्यो भने जति कुरा स्वप्न हो त्यति कुरा जाग्रत हो, जति कुरा जाग्रत हो त्यति कुरा स्वप्न हो। स्वप्न र जाग्रत एउटै हो। यो लामो छोटो मात्र अवधि हो, तर खास स्वप्नै हो। यस्तो जानेर हामीले स्थायी समाधान आफूको गरेर अरू सबैको त गर्नै पर्ने हुन्छ। त्यसैले त्योभन्दा अगाडि हामी बढ्नुपर्छ, त्यो सुषुप्तिको कुरालाई जान्नुपर्छ। सुषुप्ति भनेको गाढा निद्रामा जो हामीलाई आनन्द मात्रको अनुभव हुन्छ, जो यति यो जाग्रत अवस्थामा हामीले त्यसलाई गाढा निद्राको अनुभवलाई हामीले सम्झ्यौँ भने, याद गऱ्यौँ भने के अनुभव हुन्छ भने त्यति बेला त आनन्द मात्रले हामी रहेका थियौँ। बडो आनन्द थियो, त्यहाँ शरीर संसार केही पनि थिएन, बडो मजाले सुतेको, बडो मजाले सुत्दा आनन्द मात्रको अनुभव भएको थियो। हो, त्यो आनन्दको अनुभव परमात्माको अनुभव। त्यो जो आनन्द मात्रको अनुभव हो, जहाँ शरीर संसार नहुँदा पनि आनन्द मात्रले रहिरहन सकियो। त्यस कारणले हामीले अर्को कुरा के बुझ्नु पर्यो भने शरीर संसारबाट आनन्द हुन्छ भन्ने कुरालाई यो कुराले खण्डन गर्छ। के खण्डन गर्छ भने, अर्थात् काट्छ। कसरी काट्छ भने, शरीर संसार नहुँदा पनि आनन्द मात्र हुन सक्दो रहेछ नि त। परमाणु हो, गाढा निद्रा, त्यहाँ शरीर संसार छैन, तर मस्तको आनन्द छ। यसरी आनन्द मात्र रहनको लागि शरीर संसारको अभावमा झन् राम्रोसँग आनन्दको अनुभव हुने रहेछ। किन? त्यहाँ परमात्मा मात्रको अनुभव छ। अब हामी फेरि अगाडि बढौँ, सुषुप्तिबाट शिवमा जाउँ। शिव जो गाढा निद्राको असली आनन्द हो, मस्त आनन्द हो, केवल आनन्द हो, जहाँ आनन्ददेखि अरू केही छँदै छैन, त्यो आनन्द हो खास शिवको अनुभव। हामी त्यहाँ शिव भएरै बसेका हौँ। हामी सबै गाढा निद्रामा खास शिव भएरै बसेका हौँ। त्यही शिवलाई हामीले अहिले चाहिँ जाग्रतमा म त्यही शिव हुँ, शिवोहम, अहम स एव शिवोहम, शिवोहम, शिवोहम भनेर हामीले त्यो गाढा निद्रादेखि हामीले चाहिँ नि त्यसबाट पाठ सिकेर अनुभव सिकेर हामी खास शिव हौँ भनेर हामीले लिने। भनेपछि अब गाढा निद्राको अनुभव, शिवको अनुभव को रहेछ त? वास्तवमा आफू रहेछ। भनेपछि आफू भनेको त को रहेछ भन्दाखेरि शिव रहेछ।
शिव माने केवल आनन्द जो गाढा निद्राको अनुभव हुन्छ। हुनाले हामी स्वप्नबाट जागेर सुषुप्तिमा लागेर सुषुप्तिको अनुभवलाई लिएर शिव हौं भन्न हामी निश्चित रूपले सक्छौँ। त्यो खास शिवको अनुभव हो, त्यो हो खास आफू। यसरी हाम्रो सधैँ सधैँको लागि स्थायित्व, परिपूर्णता, आनन्दमा परिणति हुन्छ। आजलाई यति नै गरौँ। फेरि भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।